यो सूचना प्रविधि जुन मन्त्रालयमा म आएँ होइन, सबै अनुभवका सबै हिसाबले मेरो निम्ति स्वाभाविक नयाँ हो यो। मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा यो सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ र बाँकी कुरा त मैले बुझ्नुपर्छ हेर्नुपर्छ, यहाँ अहिले त्यति बोलेर हुँदैन होइन, अब मेरो लागि नयाँ फिल्ड पनि हो, त्यस कारण अलिकति अब मिहिनेत गरेर हेरेर हामीले यहाँबाट हुन सक्ने जति प्रविधि मैत्री देशलाई कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। सहज भन्ने बित्तिकै सुलभ पनि हुने भइहाल्यो होइन, सहज सुलभ क्वालिटी सबै कुरा भनौँ न, अब सहज हातमा पहुँच त हुने तर अहिले हामीले कुरा गरे जस्तै नलाग्ने होइन, त्यस्तो जुन खालको समस्या हाम्रो भइरहेको छ त्यो समस्यालाई पनि समाधान गर्ने गरेर गुणस्तरीय सहज र सुलभ ढङ्गले एउटा सबै हरेक नागरिकको एक्सिसमा हाम्रो यो सूचना प्रविधि पुग्नुपर्छ र सबै हाम्रा कामहरू सूचना प्रविधि मार्फत हुने भयो भने देशले जुन समृद्धिको लक्ष्य लिएको छ त्यो लक्ष्य हासिल गर्दा पनि सजिलो हुन्छ भन्ने लाग्छ र बाँकी अरू कुरा त बुझेरै गर्ने कुरा हुन्छ, म बुझेरै भन्छु सबै। चुनौतीकै रूपमा भन्दाखेरि त अब हाम्रो जुन एउटा सूचना क्षेत्रमा सञ्चारको क्षेत्रमा प्रविधिको क्षेत्रमा देश एउटा ग्लोबलाइजेसनमा गइसक्यो, संसार ग्लोबलाइजेसनमा गइसक्यो होइन, हाम्रो त्यो ढङ्गले विकास हुन सकिरहेको छैन अझै र हामीले सबै कुराहरूलाई अब हामीले हेऱ्यौँ भने जस्तो सार्वजनिक संस्थानहरू भनौँ होइन, अस्पतालहरू भयो, विभिन्न ठाउँहरू भयो, त्यहाँ पनि हाम्रो सहज ढङ्गले यो सञ्चार यो प्रविधिको प्रयोग हुन नसक्दाखेरिमा ब्याङ्किङ कारोबारमा वित्तीय कारोबारमा उत्पादनमा सबै ठाउँमा यो हुन नसक्दाखेरि हामी केही समस्यामा पक्कै छौँ। त्यसकारण त्यसलाई कसरी सहज सुलभ बनाउन सकिन्छ, यसलाई उत्पादनसँग कसरी जोड्ने, सामाजिक संस्थामा लगेर कसरी जोड्ने र हरेक मान्छेको दैनिक जीवनमा सूचना प्रविधि र लाई कसरी जोड्ने भन्ने विषय नै चुनौतीको विषय हो। त्यसलाई हाम्रो अब देशको अर्थतन्त्रदेखि लिएर सबै कुराले थ्याक्न धान्न र हामीले फेरि त्यसलाई त्यही ढङ्गले अगाडि बढाउन सक्नुपर्छ भन्ने लागेको छ। त्यही नै चुनौती हुन् र सम्भावना पनि त्यही नै हुन् भन्ने देखेको छु। मलाई प्रयत्न गर्ने छिटोभन्दा छिटो गराउने गरेर गर्ने हो र अब अहिले यति समय भन्दा ठ्याक्कै केटानी गर्न सकिन्न, यहाँको हाम्रो प्रविधिको अवस्था के हो होइन, हामी कहाँनिर छौँ, कहाँनिरबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले मन्त्रालयबाटै ब्रिफिङ लिनुपर्छ, यो कुरा सुन्नु पर्छ, त्यसपछि अगाडि टेकेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। अब छिटोभन्दा छिटो हाम्रो प्राथमिकताका साथ हामीले यसलाई काम अगाडि बढाउने कुरा हुन्छ र प्राथमिकताका पूर्वक गर्दाखेरिमा सकेसम्म छिटो गर्ने गरेर हामी सोच्छौँ। यति नै समय भनेर किटान गर्नलाई मैले यहाँको केही विषयवस्तु नै बुझेको छैन, बुझेपछि नै भन्न सक्ने कुरा।